नमस्ते साथीहरु, आज म तपाईहरुलाई फोटोशपमा पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर प्रक्रिया भन्न गइरहेको छु, देखाउन गइरहेको छु। सर्वप्रथम हामीलाई नयाँ डकुमेन्ट चाहिन्छ, जहाँ हामी फाइल मेनुमा गएर न्यू क्लिक गर्न सक्छौं र त्यहाँ हामी नाम दिन सक्छौं पासपोर्ट साइज फोटो। अनि सुरुमा हामीले यहाँ 4:6 लेखेको छौं। 4R साइजमा हामीले प्रिन्ट गर्नको लागि 4:6 लेखेको छौं, जुन चाहिँ इन्चेस युनिटमा राखेको छ। हामी ब्याकग्राउन्ड जहिले पनि ट्रान्सप्यारेन्ट राख्ने गर्छौं वा अथवा हामीलाई चाहेको खण्डहरुमा जुन पनि व्हाइट ब्याकग्राउन्ड कलर राख्न मन लाग्यो भने ब्याकग्राउन्ड कलरमा क्लिक गरेर चेन्ज गरेर राख्न सक्छौं। अहिलेको लागि म ट्रान्सप्यारेन्ट राखेको छु। त्यसपछि ओके गरे मैले चाहेको फोटो जुन चाहिँ फोटो खिचेको हुन्छ त्यहाँ म यसलाई ल्याउँदै छु, जुन चाहिँ मैले आफ्नो ड्राइभ भित्रको यसभित्र राखेको छु। यहाँ क्लिक गरे अनि ओपन गरे। यो आइसकेपछि हामी ध्यान दिनु कुरा क्रप गर्दाखेरि यो त सबै मिलेकै छ, त्यो मिलेको खण्डमा साइज नमिलेको खण्डमा हामीले सुरुमा टुलबार क्रपमा क्लिक गरेर यहाँ 27 mm र 32 mm जुन चाहिँ दुईटा फरक बीच 5 को राख्नुपर्छ। विड्थ र हाइटको बीच डिफरेन्स 5 राख्नुपर्छ। अनि सलगको एरिया जुन चाहिँ हामीले चाहेको फोटोमा यसरी सिलेक्ट गरेर इन्टर गर्यौं भने हाम्रो एरिया क्रप हो। त्यसपछि मुभ टुल क्लिक गरेर हामी यहाँबाट मुभ टुल क्लिक गरेर हामी यहाँबाट यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्छौं। अनि अर्को ध्यान दिनुपर्ने कुरा, यदि हाम्रो रिजोल्युसन मिलेको छैन भने हाम्रो फाइल अलिकति फरक पर्न जान्छ। त्यही भएर याद राखौं, रिजोल्युसन चाहिँ दुईटै क्रप गर्दाखेरि र नयाँ बनाउँदाखेरि एउटै हुनुपर्छ। त्यसैले मैले यहाँबाट सारे, त्यसपछि कन्ट्रोल जे गरेर अर्को लेयर बनाए अनि एरो कीले सारे। फेरि कन्ट्रोल जे गरे मैले, त्यसपछि फेरि एरो कीले चाहेको ठाउँ अनुसारमा सारे किबोर्डबाट। त्यसपछि तीनटा लेयर हाम्रो फर्म भइसक्छ। यहाँ हेर्न सक्छौं लेयर्स मेनुमा तीनटा लेयर बनिसकेको छ। अनि कन्ट्रोल ई थिचेर मर्ज गर्न सक्छौं। त्यसपछि फेरि कन्ट्रोल जे थिचेर हामी अरु तीनटा बनाउन सक्छौं। यसरी हाम्रो एउटै पातामा 6 वटा भइसकेको छ। अब हामी फेरि कन्ट्रोल ई गरेर कन्ट्रोल जे गरेर अर्को लेयर बनाएर मुनि सारेर यो गर्न सक्छौं। अब हाम्रो एउटै 4R साइजमा 12 वटा पासपोर्ट साइजको फोटोहरु बनिसकेको छ। यसरी बनिसकेपछि हामी कन्ट्रोल ई गर्यौं। त्यसपछि सेभ गर्दाखेरि फाइल मेनुमा गएर सेभ एज गरी हामी सेभ गर्दाखेरि जहिले पनि जेपीजी फर्मेटमा गर्नु होला साथीहरु। मैले लोकेसन दिए डेस्कटप र सेभ गरे। यसरी हामी क्वालिटीको अप्सन पनि परिवर्तन गर्न सक्छौं। मैले हाई नै छोड्दिए। यहाँ म्याक्सिमम पनि गर्न सक्नुहुन्छ, मिडियम पनि गर्न सक्नुहुन्छ, लो पनि गर्न सक्नुहुन्छ। चाहेको अनुसार तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। अनि मैले ओके
यसरी सेभ भइसकेपछि हामी हेर्न सक्छौं डेस्कटपमा हाम्रो पासपोर्ट साइजको फोटो बनिसकेको छ। अनि अर्को कुरा हामी यही फोटोहरुमा बोर्डर लाउन पनि सकिन्छ पासपोर्ट साइजको। अब यसो अलिकति डेकोरेटिभ देखेको छैन, त्यही भएर म लेयर्समा गएर ब्लेन्डिङ अप्सनमा क्लिक गरी त्यहाँबाट स्ट्रोकमा क्लिक गरेर म कालो कलरको बोर्डर लगाउँदै छु, जुन तपाईहरु पनि गर्न सक्नुहुन्छ। अनि यसको साइज अलिकति इन्क्रिज गरिदिएको छु, यहाँ ओके गरिदिएको छु। फेरि म यहाँ फाइल गरेर सेभ गरेर कस्तो देखिँदो रहेछ भनेर हेर्न सक्छौं। ओके गर्दै ओके, यो हाम्रो भयो पासपोर्ट साइजको फोटो। भिडियो हेर्दिनुमा धन्यवाद। अनि यो हाम्रो निम्स ग्राफिक्स च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।